रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रदेश 2 मा कोरोना संक्रमण समुदायमै फैलिएको चिकित्सकहरूको भनाई। काठमाडौँ उपत्यकामा संक्रमित देखिन थाले पनि पीसीआर परीक्षणको एकिन तथ्याङ्क आउन सकेन। वैदेशिक रोजगारीमा रहेका लाखौं श्रमिक स्वदेश फर्कन आतुर। सरकारले तत्काल विशेष कार्यक्रम नल्याए समायोजन मुख्य चुनौती बन्न सक्ने। भारतमा रेल सेवा चालू भएसँगै सीमावर्ती रूपन्देही कपिलवस्तु र बाँकेमा स्वदेश फर्किनेको भीड़। काठमाडौँ भित्रने सबै नाकामा सेना खटाउन सिफारिस। विश्वव्यापी बनेको कोरोना संक्रमणका कारण 3 लाख बढीको मृत्यु। 44,38,371 संक्रमित। र फ्रान्समा भएको प्रथम 2020 अनलाइन पुम्से च्याम्पियनशिपमा नेपालका कमल श्रेष्ठलाई स्वर्ण, जित बहादुर बोटे र पार्वती गुरुङलाई रजत। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। प्रदेश 2 मा कोरोना भाइरस संक्रमण समुदाय स्तरमै फैलिएको चिकित्सकले बताएका छन्। 8वटा जिल्ला रहेको प्रदेश 2 मा हालसम्म कोरोना संक्रमितको संख्या बिहीबारसम्म 98 पुगेको छ। चिकित्सकले संक्रमण समुदायमै फैलिएको दावी गरिरहँदा तिनै तहका सरकार भने लकडाउनले प्रभावित परिवारलाई राहत वितरण, अस्पतालको पूर्वाधार थप्ने र स्वास्थ्य सामग्री खरिद्नै अल्मलिएका छन्। चैत 29 मा वीरगंजमा 3 जनामा देखिएको कोरोना संक्रमण प्रदेश 2 को पहिलो केस हो। वीरगंजको छपकैया स्थित मस्जिदमा बसेका 21 जनाको स्वाब परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस यता छपकैया क्षेत्रलाई सील गरिए पनि वैशाख 17 मा सोही क्षेत्रमा थप 17 जनामा कोरोना देखियो। उनीहरू सबै एकै परिवारका हुन्। संक्रमित मध्ये 2 महिने शिशु समेत छन्। पर्सामा मंगलबार मात्रै 57 जनामा कोरोना भाइरसको संक्रमण देखियो। बुधबार पनि त्यहाँ 2 जनामा संक्रमण देखियो। हटस्पट भनेको वीरगंजका एक नर्समा र 2 जना पत्रकारको पीसीआर रिपोर्ट समेत पोजिटिभ आएको थियो। पर्सा प्रहरीले थुनामा रहेका एक व्यक्तिमा पनि संक्रमण देखिएको जनाएको छ। वीरगंज महानगरपालिका 31 वडा मध्ये 6 वटा वडामा संक्रमण फैलिसकेको छ। हालसम्म वीरगंजमा 2, 3, 5, 11, 12 र 16 मा कोरोना संक्रमण भेटिएका छन्। यसैबीच कोरोना भाइरसको संक्रमण वीरगंजमा समुदायमै फैलिए पनि झण्डै 54 लाख जनसंख्या रहेको प्रदेश 2 का अन्य जिल्लामा यसको जोखिम उच्च थिएन। 12 रौतहट र सर्लाहीमा फाटफुट संक्रमित देखिए पनि प्रदेशलाई गाँच्ने गरी कोरोना भाइरस सरिसकेको थिएन। तर उच्च जोखिमलाई छल्दै लकडाउन उल्लंघन गर्ने क्रम बढेपछि संक्रमण समुदायमै फैलिएको हो। सीमाबाट घुसपैठ, लकडाउनमा निष्क्रिय घुमफिर र सामाजिक दूरी कायम नगर्दा प्रदेश 2 कोरोना भाइरस संक्रमणको हटस्पट बनेको छ। मंगलबार एकै दिन प्रदेशका 61 जनामा संक्रमण देखियो। मृत्यु संस्कार, पारिवारिक भेटघाट, चोक चौतारामा गफिनेको भीड़ लाग्न थालेपछि बुधबारदेखि भने लकडाउनमा कडाई गरिएको छ। प्रदेशको स्वास्थ्य विभाग समेत हेर्ने सामाजिक विकास मन्त्री नवल किशोर शाहले भन्नुभयो, लकडाउनमा घरमै बस्नु पर्यो। घरमा नबसे कोरोनालाई नियन्त्रण गर्न समस्या हुन्छ। लकडाउनमा मानिसहरूको गतिविधि नरोकिएपछि मंगलबारदेखि 12 र पर्सामा निषेधाज्ञा लगाइएको छ। संक्रमण अन्य जिल्लामा पनि फैलन थालेपछि प्रदेशभरि नै निषेधाज्ञा लगाउने तयारी भइरहेको उहाँले बताउनुभयो। सरकारले काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमितको पहिचान गर्न एकैचोटि ठूलो संख्यामा स्वाब परीक्षणको तयारी गरेको छ। त्यसका लागि कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको उपत्यकामा जेठ 5 भित्र कम्तीमा 10,000 जनाको स्वाब परीक्षण गर्ने तयारी थालेको हो। बुधबारसम्म देशैभर 22,664 जनाको मात्रै पीसीआर विधिबाट परीक्षण भएको छ। सीसीएमसी को पहलमा हिजो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा उपत्यकाका नगरपालिकाका फोरमका पदाधिकारीसँग त्यसबारे छलफल भयो। उपत्यकामा कोभिड-19 नियन्त्रणमा आएको आकलन गरिएका बेला बुधबार एकै दिन 3 जना संक्रमित भेटिएपछि सरकारले वडा स्तरबाटै जोखिम रहेका व्यक्तिको पहिचान गरी तिनको परीक्षण गर्ने भएको हो। लकडाउनको अवधि जेठ 5 गते सकिँदैछ। त्यसपूर्व काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणको मोटामोटी अवस्था पहिचान गर्न ठूलो परिमाणमा परीक्षण गर्न लागिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव जय नारायण आचार्यले बताउनुभयो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितहरू देखिने क्रम बढ्न थालेको भए पनि यहाँ अहिलेसम्म कति जनाको पीसीआर परीक्षण गरियो भने औपचारिक तथ्याङ्क कुनै निकायसँग छैन। लकडाउनको 52औं दिन हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म उपत्यकामा बसोबास गर्ने करिब 1650 जनाको पीसीआर विधिबाट परीक्षण भएको जानकारी आफूलाई दिएको बताउनुभयो। उहाँले भन्नुभयो, बिहान
प्रेजेन्टेसन हुँदा दिएको तथ्याङ्क यही हो। बाँकी त मलाई पनि जानकारी छैन। एपिडेमियोलोजीले नै दिएको तथ्याङ्क हो, यति नै होला। विज्ञहरूले शुरूदेखि नै धेरैभन्दा धेरैको परीक्षण हुनुपर्ने बताउँदै आए पनि मुलुकमै सबैभन्दा घना बसोबास भएको उपत्यकामा कतिको परीक्षण भयो भन्ने एकिन तथ्याङ्क समेत छैन। मन्त्रालय, विभाग, महाशाखा तथा प्रदेशको सामाजिक विकास मन्त्रालयसँग भएका तथ्याङ्कहरू एक आपसमा मेल खाँदैनन्। परीक्षणको तथ्याङ्क एकिन नभई संक्रमणको जोखिमबारे एकिन गर्न गाह्रो हुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला स्थित स्रोतका अनुसार त्यहाँ परीक्षणका लागि आउने नमूनाको स्थायी ठेगाना मात्रै इन्ट्री गर्ने गरिएको छ। त्यसले गरिएका परीक्षण कुन जिल्लाका बासिन्दाको हो भन्ने ठम्याउन मुस्किल छ। कोरोना परीक्षणका लागि टेकु पुगेका अधिकांश व्यक्ति परीक्षण बिनै फर्किने गरेका छन्। ट्राभल हिस्ट्री नभएको भन्दै शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालले उनीहरूलाई फर्काउने गरेको हो। बुधबार अस्पताल पुगेका 578 मध्ये 228 जना र बिहिबार पुगेका 601 मध्ये 309 जना परीक्षण बिनै फर्किए। बाँकीको पीसीआर विधिबाट परीक्षणका लागि स्वाब संकलन गरिएको छ। विज्ञहरूले परीक्षणको दायरा बढाउनु पर्ने भनिरहेका बेला अस्पताल पुग्दा पनि सर्वसाधारणले न त आरडीटीबाट न त पीसीआरबाट नै परीक्षण हुन पाएको छ। अस्पताल पुगिसकेकालाई परीक्षण बिना फर्काउन नहुने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले बताउनुभयो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत 6 वर्षीय बालिकामा कोभिड-19 संक्रमण देखिएपछि उनको सम्पर्कमा आएका 49 जना स्वास्थ्य कर्मीलाई क्वारेन्टाइनमा राखिएको छ। हाल बालिकालाई शिक्षण अस्पतालकै आइसोलेसन वार्डमा सारिएको छ। कपिलवस्तुकी ती बालिका 3 दिन अघि घाँटीको शल्यक्रियाका लागि अस्पताल आएकी थिइन्। बिरामी उच्च जोखिमको क्षेत्रबाट आएकाले उनको स्वाब नमूना पीसीआर परीक्षणका लागि अस्पतालले पठाएको थियो। शिक्षण अस्पतालका निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार ती बालिकालाई आइसोलेसन वार्डमा सारेपछि अस्पतालमा सेवा नियमित छ। मुलुकमा कोभिड-19 को संक्रमण दर 2.99% पाइएको छ। अर्थात संक्रमित व्यक्तिको सम्पर्कमा 100 जना देखिँदा औसत 3 जनामा संक्रमण पुष्टि भएको अध्ययनमा पाइएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत राम कुमार महतोले प्रयोगशाला पुष्टि भएका कोभिड-19 का बिरामीको निकट सम्पर्कका स्वस्थ व्यक्ति परीक्षणका लागि आएको अन्तिम 2 सातासम्मको अनुगमनको विवरण विश्लेषण गरेर संक्रमण दर निकालिएको जानकारी दिनुभयो। महतोका अनुसार प्रदेशगत रूपमा हेर्दा संक्रमण दर प्रदेश 2 मा बढ़ी छ। प्रदेश 2 मा संक्रमण दर 3.22% देखिएको छ। महतोले भन्नुभयो, नयाँ कन्ट्याक्ट ट्रेसिङको नतिजा समेत राख्दा यो दर अझ बढ्न सक्छ। कन्ट्याक्ट ट्रेसिङका क्रममा संक्रमित र उनीहरूको सम्पर्कमा आएकाहरूले सही सूचना नदिँदा वास्तविक तथ्य थाहा पाउन गाह्रो हुन थालेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। यसैबीच स्वाबको रिपोर्ट नेगेटिभ आए पनि भक्तपुरमा देखिएका संक्रमितको प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिलाई एकसाथ आइसोलेसनमा राखिने भएको छ। कोरोना भाइरस संक्रमण पुष्टि भएकी सुनसरी रामधुनीकी 25 वर्षीय युवतीको प्रत्यक्ष सम्पर्कमा रहेकी स्टाफ नर्सको नेजल स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको स्वाबको रिपोर्ट नेगेटिभ आएको भक्तपुर अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म 22 जिल्लामा संक्रमित पाइएका छन्। कुल संक्रमित मध्ये संख्या भने 249 पुगेको छ। बिहिबार मात्र काठमाडौँमा 2, कपिलवस्तु, नवलपरासी, धादिङ र धनुषामा 1-1 जना गरी 6 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार हालसम्म संक्रमितमा 200 पुरुष र 49 जना महिला छन्। ती मध्ये 35 जना निको भएर अस्पतालबाट घर फर्किसकेका छन्। संक्रमित मध्ये धेरै जसो 2 देखि 50 वर्ष उमेर समूहका छन्। हिजो 1363 जनाको नमूना पीसीआर विधिबाट परीक्षण गरिएको छ। हालसम्म पीसीआर विधिबाट 22,644 नमूना परीक्षण गरिसकिएको छ। यस्तै आरडीटी किटबाट बिहिबारसम्म 2008 जनाको नमूना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भारत सहित श्रम गन्तव्य मुलुकहरूबाट झण्डै 6 लाख बढ़ी नेपाली नागरिक स्वदेश फर्किने आंकलन परराष्ट्र मन्त्रालयको छ। कोरोनाको विश्वव्यापी महामारीका कारण धारा
धराशायी भएको विश्व श्रम बजारले थेक्न नसक्ने भएपछि लाखौं नेपाली स्वदेश फिर्तीका लागि बाध्य छन्। तर उनीहरूको संरक्षण र व्यवस्थापन तथा वैदेशिक रोजगारमा परेको असरले समग्र नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव यति बेला ठूलो चुनौतीको रूपमा तिर्सिएको छ। विदेशमा रहेका नेपालीलाई ल्याउने बारे सरकारी नीति दोधारी छ। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको गत सोमबार बसेको बैठकमा परराष्ट्र मन्त्री प्रदीप केवालीले 2,10,871 नेपालीलाई तत्काल उद्धार गरेर स्वदेश ल्याउनु पर्ने र बाँकी 3,77,000 भन्दा बढ़ीलाई पनि नेपाल ल्याउनै पर्ने अवस्था रहेको जानकारी दिनुभएको थियो। सोही विषयमा अर्थमन्त्री युवराज खतिवड़ाको तर्क यस्तो छ। मान्छे ल्याउने लाने भन्ने कुराहरू हामीले समग्र स्वास्थ्य जोखिमको अवस्थाको आधारबाट पनि तय गर्नुपर्ने विषय छ। सरकारले वैदेशिक रोजगारीलाई वैकल्पिक बनाउन स्थानीय स्तरमा रोजगारी सृजना गर्ने र विदेशबाट फर्केका कामदारलाई स्वरोजगार बनाउने भन्दै अघिल्लो आर्थिक वर्षदेखि नै प्रधानमन्त्री रोजगारी कार्यक्रम र विदेशबाट फर्केकालाई सहुलियत ऋण प्रदान गर्ने नीति लागू गर्यो। त्यो कार्यक्रमको प्रभावकारिता बारे बहस हुँदै गर्दा विदेशबाट फर्किने लाखौंको श्रम शक्ति व्यवस्थापनले अर्को महामारीको रूप लिन सक्ने श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपाल बताउनुहुन्छ। योजना निर्माण र अनि रोड म्याप बनाउनेमा चाहिँ निकै पछि परेको देखिन्छ। यसले गर्दाखेरिमा कतै अर्को किसिमको चाहिँ संकट निम्त्याउँछ कि भन्ने पनि एउटा चाहिँ त्रास चाहिँ बढेको देखिन्छ। यति बेला विदेशमा अलपत्र परेकाहरू पनि सरकारले भोलि स्वरोजगार बनाउला भन्दा पनि जीवन रक्षा र आफन्तको साथका लागि मात्रै लालायित देखिन्छन्। कुवेतमा 3 महिनादेखि रोजगार विहीन भएका धनुषाका अजय कुमार सांगवाको सरकारसँगको अपेक्षा स्वदेश फिर्ती मात्रै हो न कि रोजगारी। लकडाउनमा दिन प्रतिदिन बढ्दैछ, पैसा पनि अब सेलेरी दिने होइन, कम्पनीले समस्या अनि चाँडै घर आउनु पाउँछ। कुवेतमै रहेका काभ्रेका सरोज कुइकेल पनि विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनु पूर्व नै सरकारले ठोस योजना बनाउन नसके आफूहरू बेरोजगारीको ठूलो खाडलमा पर्न सक्ने उहाँको चिन्ता छ। भोलिका दिनमा ती नेपाली फर्किँदाखेरि बेरोजगारी चाहिँ ठूलो रूपमा बढ्ने र यसले सरकारले जन समस्या उत्पन्न गराउने हुन सक्छ। प्लान बनाएर अघि बढ्नु चाहिँ उचित देख्दछ। कतारको रोजगारी त्यागेर नेपाल फर्केर कृषि र पशु फार्म खोलेका कास्कीका केदार कुवर सोचे अनुसारको आर्थिक उपार्जन नभएपछि हाल युएमा हुनुहुन्छ। तर महामारीका कारण फेरि स्वदेश फर्कने सवालमा भने उहाँलाई विगतको अनुभवले झस्काउँछ। परिवार र 2 नगरा ख्याएर खाना पुग्छ भने हामी नेपाल फर्किन तयार हुन्छौँ। विदेशमा रहेका श्रमिक स्वदेश फर्किएमा त्यो श्रम शक्तिलाई कहाँ र कसरी समायोजन गर्ने भन्ने विषयमा सरकार अनुत्तरित छ। यद्यपि वैदेशिक रोजगारीमा परेको असरबाट नेपालको समग्र अर्थतन्त्रमा पर्ने प्रत्यक्ष असरबारे राष्ट्रिय योजना आयोगले भने अध्ययन गरिरहेको आयोगका सदस्य डाक्टर रामकुमार फुयालको भनाइ छ। अथवा फुल टाइम रोजगारी चाहिँ पार्ट टाइममा आउने पछि पनि रिभाइभ हुन नसक्ने कति छन् र त्यो घटघटको कारणले हामी कहाँ आउने रेमिटेन्समा पर्ने चाहिँ सङ्कुचन र त्यसले हाम्रो इकोनोमीमा पार्ने प्रभाव त्यो हिसाबले त्यसको चाहिँ हामी काम गरिरहेका छौँ। खाडीमा सबैभन्दा बढी संयुक्त अरब एमिरेट्स, युए, साउदी अरब र कतारबाट रोजगारी कटौती हुने स्थिति देखिएको गैर आवासीय नेपाली संघका महासचिव हेमराज शर्माको भनाइ छ। राहत स्वदेश फिर्ता र पुनर्स्थापना कसरी गर्न सक्छ भनेर कार्ययोजना हामीले तयार पारेर नेपाल सरकारलाई पनि हामीले पेश गरेका छौँ। तर नेपाल सरकारको तर्फबाट त्यसको रेस्पोन्स नेपाल सरकार पनि स्पष्ट चाहिँ हामीले जब आयो भने चाहिँ हामीलाई काम गर्न सजिलो हुन्थ्यो। पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट सरकार आफ्ना नागरिकलाई अभिभावकत्व महसुस गराउन चुकेको भन्दै तत्काल उनीहरूलाई स्वदेश फर्काउन जोड दिनुहुन्छ। हामीले विकास निर्माणका कामहरू पछि गर्दै गरौँ न। त्योभन्दा पहिलो कुरा भने मानिसको जिन्दगी हो। लकडाउन खुल्ने बित्तिकै स्वदेश फर्कने लाखौं नेपालीका लागि योजना बनाइरहेको श्रम, रोजगार तथा सामाजिक मन्त्रालयका प्रवक्ता सुमन घिमिरे बताउनुहुन्छ। रोजगारी अथवा स्वरोजगारका कुन कुन अवसरहरू उपलब्ध हुन्छन् त्यसमा आफूलाई उपयुक्त हुने, आफू बस्ने थापथलोमा त्यसमै जोडिनु पर्यो। हिजो हामीले काम गरेको क्षेत्र भन्दा फरक काम गर्नुपर्ने पनि हुन सक्छ। नेपाली श्रम बजारमा आउने वार्षिक 5 लाख आन्तरिक श्रम शक्तिकै व्यवस्थापन चुनौतीपूर्ण बनेको अवस्थामा विदेशबाट थपेन आउने लाखौंको भार थाम्न सरकारलाई मुस्किल छ। 15% हाराहारीमा रहेका आप्रवासी श्रमिकलाई वर्तमान संकटबाट संरक्षणका लागि पहल कदमी लिन कि मार्थ चुक्नुहुन्न। संकटका बेला पनि संरक्षणको समाधान ननिकाल्ने हो भने र आवश्यकता परेका बेला नेतृत्व प्रदान नगर्ने हो भने राज्य हुनु र नहुनुले कुनै अर्थ राख्दैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार।
उपत्यका स्थित 3वटै जिल्ला प्रशासन कार्यालयले राजधानी प्रवेश गर्ने सबै नाकामा नेपाली सेना खटाउन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी र उच्चस्तरीय समिति समक्ष सिफारिस गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारी तथा 4वटै सुरक्षा निकाय जिल्ला प्रमुख सहितको संयुक्त बैठकले उपत्यकाभित्र कोरोना भाइरस संक्रमण बिरामी भेटिएपछि बाहिरबाट आउने मानिसलाई प्रवेश रोक्न नाकामा सेनासहितको सुरक्षा व्यवस्थापन मिलाउन सिफारिस गरेको हो। यसअघि वैशाख 23 मा गृहमन्त्री रामबहादुर थापाले मन्त्री स्तरीय निर्णयबाट भारतसँग सीमा जोडिएका जिल्ला प्रशासनलाई पत्र लेखी सीमाबाट नेपालतर्फ 5 किलोमिटर क्षेत्रभित्र सेना परिचालन गर्न निर्देशन दिनुभएको थियो। त्यसको एक सातापछि उपत्यका स्थित प्रशासन कार्यालयले पनि राजधानी प्रवेश गर्ने नाका सील गर्न सेनाको सहयोग माग गरेको हो। भारतमा रेल सेवा चालू भएसँगै सीमावर्ती रूपन्देही, कपिलवस्तु र बाँकीको 10 गजमा स्वदेश प्रवेशका लागि आउने नेपालीको भीड़ अझ बढेको छ। बिहिबार रूपन्देही र कपिलवस्तुका 10 गजा क्षेत्रमा 1,000 र बाँकीको जमुना नाकामा पनि झण्डै 1,000 जना जम्मा भएका छन्। यसैगरी सीमा क्षेत्रमा अलपत्र 2,900 भन्दा बढीलाई यी जिल्लाका स्थानीय तहले भित्राएका थिए। त्यसपछि सजिलै घर जान पाइने विश्वासमा भारतका विभिन्न भागबाट आउनेहरू थपिएका हुन्। यसरी 10 गजामा जम्मा भएकाहरू तत्कालै वैधानिक रूपले प्रवेश नपाएपछि लुकीछिपी छिर्छन्। लुकेर आउनेका कारण रूपन्देही र कपिलवस्तुमा गरी बिहिबारसम्म संक्रमितको संख्या 68 पुगेको छ। घर फिर्तीको हल्ला चलेपछि भारतमा रहेका नेपाली र नेपालमा रहेका भारतीयको नेपालगञ्जको जमुना नाकामा भीड़ लागेको छ। हिजो साँझसम्म वारिपारी 2000 को हाराहारीमा भेला भए। नेपाल र भारतीय सुरक्षा अधिकारी बीच वारिपारीका विभिन्न क्वारेन्टाइनमा बसेकाहरूलाई हिजो सीमा वारपार गराउने सहमति भएको थियो। तर घर फिर्ता हुन पाउने हल्लाले इटाभट्टा लगायत विभिन्न उद्योगमा काम गर्ने कामदार र पाहुना पुर्याउन स्थानीय सीमासम्म पुगे। लम्बिएको लकडाउनका कारण दुई मुलुकमा फँसेका हजारौंको भीड़ सीमामा लागेपछि सुरक्षाकर्मीलाई सम्हाल्न धौधौ भएको हो। कपिलवस्तुमा एक साता अवधिमा सीमावर्ती स्थानीय तहले 2000 सर्वसाधारणलाई 10 गजाबाट ल्याएर विभिन्न विद्यालयमा राखेको छ। 10 गजामा बिहिबारसम्म 1,000 जना भन्दा बढ़ी अलपत्र रहेको सशस्त्र प्रहरी बल 28 नम्बर गणका गणपति जनकपुरीले बताउनुभयो। यसैबीच कपिलवस्तुको सीमा नाकामा कार्यरत सुरक्षाकर्मी र कर्मचारीलाई कोभिड-19 संक्रमण भएको छ। उनीहरूले भारतबाट मुलुक प्रवेश गर्नेको ज्वरो नाप्नेदेखि अभिलेख राख्ने गर्दै आएका थिए। जबरजस्ती नाका पार गर्न खोज्नेलाई रोक्नुका साथै मालवाहक गाड़ी जाँच गर्थे। बुधबार साँझ संक्रमण पुष्टि भएका सुरक्षाकर्मी 10 गजामै रहेको कृष्णनगर नाकाको लिंक गेटमा खटिएका थिए। बिहिबारसम्म जिल्लामा 40 जनामा संक्रमण पाइएको छ। जंगे पिल्लर भन्दा करिब 100 मिटर वर नेपाली भूमिमा निर्माण भइरहेको संग्रहालयको काम भारतीय सीमा सुरक्षा बल एसएसबीले रोकिदिएको छ। गत शुक्रबार नेपालको पश्चिमी भूभाग लिपुलेक र कालापानी क्षेत्रमा सड़क बनाएर उद्घाटन गरेको भारतले पूर्वी सीमा अन्तर्गत 5 थरको फालेलुङ गाउँपालिका 6 आहालमा पर्ने 10 गजा क्षेत्र समेत आफ्नो भएको दावी गरेको हो। 5 थर र इलामको सीमावर्ती क्षेत्रमा सो पर्यटकीय संग्रहालय बनाउन लागि हो। इलामको सन्दकपुरसँग जोडिएको सो निर्माण स्थल जंगे पिलर भन्दा करिब 100 मिटर वर नेपालतर्फ पर्ने फालेलुङ गाउँपालिकाका अध्यक्ष सञ्चक कुमार केरुङले बताउनुभयो। दुई वर्ष अघि 2075 जेठ 3 गते पार्टी एकीकरण हुँदा नेकपा अध्यक्षद्वयले प्रधानमन्त्री निवास बालुवाटारको पार्कमा सँगै रोपेको जापानी बिरुवा जिङ्गो वाइलोवा बिस्तारै हुर्किँदैछ। हिरोशिमा र नागासाकीमा आणविक आक्रमण हुँदा समेत नमरेको सो रुख जस्तै पार्टीलाई पनि बलियो बनाउँछौं भन्ने सांकेतिक अर्थ दिन अध्यक्षद्वयले त्यसको बिरुवा रोजेका थिए। त्यसैताका 2 वर्ष बालुवाटार भित्रको जिङ्को वाइलोबाले जति घाम पानी बेहोरेर हुर्किन संघर्ष गरिरहेको छ, नेकपा भित्रको एकीकरणको संघर्ष पनि लगभग त्यस्तै नै छ। किनकि वनस्पति विज्ञहरू भन्छन् सो बिरुवालाई हुर्काउन अत्यन्तै मेहनत गर्नुपर्छ। 2075 जेठ 3 गते पार्टी एकता गर्दा नेताहरूको बाचा थियो 2 वर्षभित्रमा महाधिवेशन गरिसक्छौं घोषणा र बाचा अनुसार भएको भए यतिखेर नेकपा नयाँ नेतृत्वसहित पार्टी काममा
एकताबद्ध भइसक्थ्यो, तर अहिले पनि आन्तरिक भाग बन्डामा कसको भूमिका के हुने भन्नेमै नेताहरूको ध्यान छ। उदाहरणका रूपमा गत वैशाख 24 र 20 गते बसेको सचिवालय बैठकको परिदृश्य मात्र हेर्दा पनि त्यसभित्रको किचलोबारे धेरै प्रश्न हुन सकिन्छ। 20 गते कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टीको पहिलो वरियताका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा सरकार र पार्टी चलाएको भन्दै आक्रोश पोख्नुभयो। दाहालले बैठकमा बसाईको व्यवस्थापनदेखि ओली पक्ष नेताहरूको बीचमा भइरहेको गुट उपगुट सम्मको विषयलाई छलफलको एजेन्डा बनाउनुभयो। गत मङ्सिर 4 मा सरकार 5 वर्ष प्रधानमन्त्री ओलीले चलाउने र पार्टीको कार्यकारी जिम्मेवारी दाहालले लिने गरी भएको सहमति महिना दिन नबित्दै निष्क्रिय भयो। दाहाल सहितको एउटा समूह प्रधानमन्त्री ओलीको कार्यशैली मन नपरेको भन्दै गुट उपगुटको भेलामा सक्रिय रह्यो भने ओली पक्ष नेताहरू पनि आफ्ना गुट बलियो बनाउनै व्यस्त रहे। केन्द्रका नेताहरूले आफू बलियो बन्ने खेलमा लागिरहँदा तल्लो तहका कार्यकर्ताले भने पार्टी सदस्यता समेत नवीकरण गर्न सकिरहेका थिएनन्। महासचिव विष्णु पौडेल पार्टीभित्र समस्या भए पनि त्यो आफूहरूको काबू बाहिर नभएको दावी गर्नुहुन्छ। व्यावसायिक क्षेत्रमा विभिन्न आचार संहिता लागू गर्ने राष्ट्रिय व्यावसायिक पहल एनबीआईले कोभिड-19 का लागि आधारभूत व्यावसायिक पूर्व तयारी तथा सञ्चालन सम्बन्धी एक योजना तयार पारेको छ। निजी क्षेत्रका उद्योग प्रतिष्ठान तथा व्यापार व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने क्रियाकलापका विषयमा योजना तथा मापदण्ड तयार गरिएको हो। यसमा मानिसको जीवन रक्षादेखि श्रमिकका संक्रमण सुरक्षा सतर्कता अपनाउनुसम्मका व्यवस्था रहेका छन्। उक्त योजना सम्बन्धी पुस्तिका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर यादव र एनबीआईका अधिकारीले संयुक्त रूपमा सार्वजनिक गरेका छन्। पुस्तिका उद्योगी व्यावसायिक प्रतिष्ठान र श्रमिकलाई उपलब्ध गराउने र त्यस अनुसार कार्यान्वयन गर्न अनुरोध गरिने एनआईबीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले डिजिटल कृषि प्रणाली विकास, नाफामूलक चक्र प्रणाली, वैदेशिक रोजगारीबाट फर्केकालाई सरल तथा सहुलियतपूर्ण कृषि ऋण सहितको कार्यक्रम ल्याउने तयारी थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नीति तथा कार्यक्रम मार्फत किसानलाई न्यूनतम बचतको सुनिश्चितता ग्यारेन्टी सहितका कार्यक्रम ल्याउन लागेको हो। कृषिमा लागेपछि किसानलाई घाटा नहोस् भन्ने उद्देश्य छ। सोही अनुसार नीति तथा कार्यक्रम आउँछ। मन्त्रालयका उपसचिव गंगादत्त आचार्यले भन्नुभयो। मन्त्रालयले प्रस्ताव गरेको नीति तथा कार्यक्रम अनुसार देशभरिका 12 महिना सिंचाई हुने स्थान क्षेत्रको जमीनको उत्पादकत्व बढाउने, बाली चक्रको सघनता बढाउन उपयुक्त र अति नाफामूलक बाली चक्र प्रणालीको विकास गरिनेछ। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न सहकारीका माध्यमबाट साना किसानलाई एकीकृत गरी ठूलो आकारको सामूहिक खेती गर्दै वृहत परिमाणमा कृषि उत्पादन, पशुधन र बजारीकरण गर्न प्रोत्साहन गरिनेछ। किसानको उत्पादनमा मध्यस्थकर्ताको प्रभाव न्यूनीकरण गर्न कृषक उत्पादकहरूलाई सीधा बजार सहित अन्य सूचनाका स्रोतहरू पहुँच पुर्याउन डिजिटल कृषि प्रणालीको विकास गरिनेछ। यसका लागि आवश्यक नीतिगत सुधार गर्ने मन्त्रालयको तयारी छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 3 लाख नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार आज बिहानसम्म 3,02,025 जनाको मृत्यु भएको हो। भाइरस संक्रमितको संख्या 44,37,442 पुगेको पनि विश्वविद्यालयको अध्ययन प्रतिवेदनमा उल्लेख छ। संक्रमित मध्ये करिब 16 लाख मानिस उपचारपछि घर फर्किएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा करिब 86,000 मानिसको मृत्यु भइसकेको छ भने 14,16,000 बढी संक्रमित भेटिएका छन्। बेलायतमा संक्रमितका संख्यामा 2,34,440 पुगेको छ भने 33,000 बढी मानिसको मृत्यु भइसकेको छ। भारतमा करिब 82,000 मानिस संक्रमित भेटिएका छन् भने हालसम्म मृत्यु हुनेको संख्या 2,649 रहेको विश्वविद्यालयले उल्लेख गरेको छ। अब खेल प्रसंग। नेपालका तेक्वान्दो खेलाड़ी कमल श्रेष्ठले फ्रान्समा भएको प्रथम 2020 विश्व अनलाइन पुम्से च्याम्पियनशीपमा स्वर्ण पदक जितेका छन्। 13औं सागका स्वर्ण विजेता उनले 30 वर्ष मुनि विधामा स्वर्ण जितेका हुन्। नेपालका जित बहादुर बोटे र पार्वती गुरुङले रजत पदक जितेका छन्। महामारी बनिरहेको कोभिड-19 का कारण विश्वभरि बाहिर खेलकुद गतिविधि बन्द रहेका अवस्थामा अनलाइन मार्फत तेक्वान्दो पहिलो प्रतियोगिता भएको हो। सो प्रतियोगिता खेलाड़ीको प्रदर्शनमा आधारित थियो। त्यही मूल्याङ्कनका आधारमा हुने खेलाड़ी विजेता तय गरिएको थियो। त्यसमा नेपालका 7 खेलाड़ीले भाग लिएका थिए। अनलाइन पुम्से च्याम्पियनशीपको 30 वर्ष मुनि विधामा कमलले स्वर्ण र नेपालका जित बहादुर बोटेले रजत जितेका थिए। नेपालका प्रेम बहादुर लिम्बू र फ्रान्सका मोहम्मद गुड्रे कांस्य जित्न सफल भए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पूर्वी मध्य भूभाग तथा पश्चिमी पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।